विकास टिभी प्रस्तुत गर्दछ। रामेछाप विकास बहस कार्यक्रममा नयाँ प्रतिभाहरूको तातो तातो बहस। समाजको तर्फबाट उपस्थित हुनुभएका यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। जन्मभूमि रामेछाप भई कर्मभूमि काठमाडौँ बनाउँदै आउनुभएका युवाहरूले 2073 सालमा एक अर्कालाई दुःख पर्दाखेरि, समस्या पर्दाखेरि एक अर्का बिच हातेमालो गरेर दुःखहरू सेयर गरौँ, खुसीहरू बाँडौँ भनेर सुरु गरिएको यस समाजले आफ्नो यात्रालाई निरन्तरमा अगाडि बढाउँदै आइराखेको छ। यो यहाँहरू सबैलाई अवगत नै छ र हामी प्रष्ट पार्दै पनि जानेछौँ। यस समाजका संयोजक कृष्ण बुढाथोकी, कोषाध्यक्ष सोम बुढाथोकी, सचिव विमल पाण्डे लगायतका संस्थापक सदस्यहरू हामी उपस्थित छौँ। यसपछि हाम्रो परिचय कार्यक्रम छ। सामान्य परिचय कार्यक्रम गरिसकेपछि कार्यक्रमका बाँकी अंशहरू क्रमशः अगाडि बढाउँछौँ। परिचय कार्यक्रम चाहिँ म आफैलाई सुरु गर्छु। नमस्ते, म बालकृष्ण अधिकारी, घर मेरो मन्त्री रामेछाप। मेरो अध्ययन चाहिँ मास्टर्स डिग्री सोसियोलोजी र पोलिटिकल साइन्समा गरेको छु। मेरो पेसा चाहिँ एनजिओ सेक्टरमा हो, शैक्षिक क्षेत्रमा काम गर्छु। बसाइ मेरो काँडागाडी, कागेश्वरी मनोहरा वडा नम्बर 9 काँडागाडीमा हो। संस्थामा चाहिँ म संस्थापक महासचिवको रूपमा काम गर्दै आइरहेको छु। योभन्दा बाहेक अन्य केही स्थानीय क्लबहरूमा संस्थापक सदस्य, संस्थापक कुनै पदीय हैसियतमा बसेर काम गरिरहेको छु। नमस्ते, म कृष्ण बुढाथोकी, रामेछाप काठमाडौँ सिविल समाजको संयोजक। मेरो घर रामेछाप मन्थली 12 सिक्राल भन्ने ठाउँमा पर्छ र म चाहिँ अब पेसाले नेपाल बैङ्क लिमिटेडमा काम गर्दैछु र यो अब आफ्नो ठाउँमा जोडिनुपर्छ, केही भूमिका खेल्नुपर्छ भन्ने ढङ्गले हामीले 73 सालमा यो भूकम्प पश्चात चाहिँ अब जीवनका सन्दर्भहरू, जीवनका महत्त्वहरू अलिक बढी चर्चा परिचर्चा हुन थाले पश्चात होइन, हामी पनि अब एकबद्ध भएर सामाजिक र मानवीय काममा अलिकति बढी भूमिका खेल्नुपर्छ कि हामी आफ्नो लागि मात्रै धेरै गर्न थाल्यौँ कि होइन, अलि बढी स्वकेन्द्रित भयौँ कि भने जस्तो भएर हामीले यो विश्वव्यापीकरणको यो आधुनिक चाहिँ एउटा चाहिँ नवीन अवधारणासँगै विभिन्न चाहिँ पेसामा, रोजगारमा, अवसरमा हामी बाहिर जान्छौँ। आफ्नो जन्मभूमि ठाउँ परिचय मात्रै दिनु भएर आउनुहुन्थ्यो। परिचय कार्यक्रम सँगै जोडिएर चाहिँ होइन, म अलिकति यो संस्थाको पनि भन्नुहुन्छ जोडेर चाहिँ हामीले अब हाम्रो भूमिका हाम्रो गाउँठाउँमा नि हुनुपर्छ भन्ने ढङ्गले एकबद्ध भएका हौँ र यो समाज मार्फत र यो टिममा अहिले हामी धेरै नै छौँ। नमस्कार, म केही शेर्पा, गोकुलगङ्गा 3 साल एउटा मेरो घर जन्मघर यहाँ काठमाडौँ विशेषगढीपुरमा हो। मसँग वर्ष आइट भर्नु एक्सपिरियन्स हो। त्यसपछि यता चाहिँ मसँग 2-3वटा पोजिसनहरू थियो। त्यो पोजिसनको अध्ययन अनुसन्धानमा अभ्यस्त छु। म रामेछाप लिको तामाकोसी वडा नम्बर 6 मन्थली नगरपालिका वडा नम्बर 13 लासी घर, हाल काठमाडौँ नयाँ बजार ग्यासमा पर्नेछ, अध्ययनमा छ। नमस्कार, म गौरव अधिकारी, पेसाले म मेकानिकल इन्जिनियर। मेरो घर चाहिँ खेम्ती, यहाँ हाल चाहिँ कोटेश्वर। सबैमा नमस्कार, मेरो राम बुढाथोकी हो। मेरो घर रामेछाप जिल्ला मन्त्री नगरपालिका वडा नम्बर 12। नमस्ते, मेरो नाम राजु खड्का हो। मेरो चाहिँ घर मन्त्री 14 बासी खुला गाउँ हो। यहाँ चाहिँ म यो झापासी। नमस्कार, म रमेश कुमार खड्का। नमस्ते, म चाहिँ विमल कुमार पाण्डे, घर मन्थली नगरपालिका 12 कम्बास। मन्थली नगरपालिका 12 गुरुपाङ घर, आम चितकोला, यस संस्थाको आजीवन सदस्य। म चाहिँ दीपक बुढाथोकी, मेरो रामेछाप मन्थली 12 अम्बास। र यहाँहरू सबैलाई नमस्कार, म चाहिँ मोहन कार्की, मेरो चाहिँ गोकुलगङ्गा वार्ड नम्बर 2। नमस्कार, म मोहन कार्की, मेरो रामेछाप जिल्ला गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 2 ठोसीमा पर्छ। हाल म पेसाले जनआकाश मिडिया प्रणालीको अध्यक्ष छु। पेसाले 22-23 वर्ष अगाडिदेखि
पत्रकारितामा आबद्ध छु। विकास भएन, विकास गरेनन् भनेर मात्र हुँदैन, हामी पनि विकासमा सहभागी भएर आफूले विकासमा के योगदान गर्यौँ भन्ने सकारात्मक सोचको साथ काम कारबाही अगाडि बढाउन आवश्यक छ। धेरै रामेछापेली मित्रहरू प्रतिभावान, अध्ययनशील, कर्मठ हुनुहुन्छ। धेरै व्यवसायी, उद्योगी, व्यापारी हुनुहुन्छ। सबैले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा आफूलाई चिनाउन समेत भूमिका खेलिरहनु भएको छ। यसै कारणले जन्मभूमि रामेछापको विकासमा समेत केही न केही रचनात्मक भूमिका रहनु पर्दछ। हामीले देखेको, सोचेको, सपनामा रहेको सुन्दर र समृद्ध रामेछापको खाकासहित विकासका ठोस योजना मेन स्वरूपमा अध्ययन र खोज गरी विकास बहसमा आउनुपर्दछ। विकास बहसले सबैमा तरङ्ग उमङ्ग ल्याओस्, नीति निर्माताहरूले ठोस र कार्यान्वयन योग्य विकास नीति बनाउन सकुन्, शिक्षकहरूले जनउपयोगी अनुसन्धानमुखी विद्यार्थी शिक्षा कार्यान्वयन गरून्, बुद्धिजीवीहरू विकासमा खोज अनुसन्धान गरून्, राजनैतिक दलहरू विकासमा दूरदृष्टि निर्माण गर्न र विकास आयोजना सम्पन्न गर्न एकजुट बनुन्, नागरिक समाज सर्वसाधारणले विकासमा चेतना बढ्दै श्रम, परिश्रम, मेहनतको जीवनलाई उत्तम जीवन पद्धति हुन् भन्ने मनस्थितिको विकास गरून्, कृषकहरूले कृषि उत्पादन र उत्पादकता वृद्धि गर्न तालिम, प्रविधि, सिप, शिक्षा लगायत सामाजिक प्रोत्साहन र उत्साह प्राप्त गरून्, विद्यार्थीहरूले विकास भनेको उच्चतम प्रविधि मैत्री उत्पादन सम्बन्ध र मानवीय तथा सामाजिक समानता र समृद्धिसहितको उच्चतम जीवन तथा सामाजिक पद्धतिको स्वरूपको रूपमा सोचुन्, पुँजी सिप हुनेलाई आफ्नै जिल्लामा रोजगार सहित उद्यमशीलता वृद्धि गर्न, रोजगारी आय आर्जनको लागि प्रेरणा उत्साह जागोस्, भौतिक विकास मात्र होइन सामूहिकता, सहिष्णुता, मानवीयता साथ सहयोग वृद्धि होस्, पुँजीको मात्र होइन मानवीय सम्बन्धहरूको पनि सँगसँगै विकास गर्नुपर्दछ, साथै जीवनलाई उत्साहपूर्ण व्यक्तिगत र सामाजिक स्वार्थको सन्तुलनमा ल्याइरहनु पर्दछ। हामी र हाम्रो जीवन, हाम्रो सोच र व्यवहार, समाज र राजनीति, बुद्धि र विकास, सपना र यथार्थ, जीवन र मृत्यु, सहयोग र सामर्थ्य, आलोचना र आत्मालोचना लगायत विविध पक्षहरूसँग निरन्तर सचेतना, सन्तुलन, सहमति र सहकार्य गर्दै जीवनमा केही सार्थक गर्छु है भन्ने सोच र व्यवहार निर्देशित भयो। यस पछाडि विकास बहस कार्यक्रम भएको छ र यसको सुरुवात चाहिँ कार्यक्रमको यसको सुरुवात चाहिँ मैले संयोजकबाटै गर्न चाहेँ। धन्यवाद। आसन ग्रहण गर्ने एकदम मान्छेलाई जय जय गराएको छ, त्यो सम्बोधनमय भाषण कति टाइम छ, एकजना मान्छेलाई ईश्वर मानेर विमोचन फलानाको महान उपस्थितिमा बिहान लिएर पढ्नु भेरी ब्याड कल्चर मेरो विचारमा। तपाईँहरू आफै सृजनशील भइसक्यो, यसको लागि यहाँलाई सर्वप्रथम यो कार्यक्रमको महत्त्व देखेर भेरी भेरी ह्याप्पी, आइएम रियली भेरी भेरी ह्याप्पी है। यो सिनियर मान्छेबाट चाहिँ प्रपत्रहरू दिनुभयो राम्रो सबैले यहाँ। अब यो हाम्रो सृजनशील समाजको ध्येय भनेकै सकेसम्म आफ्नो देश बनाऊ अथवा जिल्ला बनाऊ, आफ्नो टोल बनाऊ, पालिका बनाऊ भन्ने। यसमा यहाँहरू हाम्रो यो सृजनशील समाजमा मल्टी ब्रेनहरूको यहाँ ओपिनियनहरू राखिएको छ। उहाँहरूको आइडियोलोजी, विचार, आफूले देखेको आफ्नो भूगोल, आफ्नो समाजमा त्यहाँ के छ सम्भावनाहरूलाई, यसलाई कसरी गर्न सक्छ भन्ने ठुलो कुराहरू यहाँ लेखिसकेको छ। खोज अनुसन्धान ज्ञान विज्ञान भनेको चाहिँ लाखौँ करोडौँ वर्षसम्ममा पनि यो इन्डलेस हो। मान्छेको जीवन जन्मिएकोदेखि मृत्युसम्मको घडीसम्म खोज अनुसन्धान, जिज्ञासा, चासो यस्तो कुराहरू चाहिँ कहिले पनि सकिँदैन। विकासको गति कहिल्यै पनि इन्डलेस इन्ड हुँदैन। अमेरिका विकास भएकै छैन क्या, त्योभन्दा अत्याधुनिक हुन बाँकी छ। चाइना विकास भएकै छैन, त्योभन्दा अत्याधुनिक विकासको गतिमा उनीहरू गइरहेको छ भनेपछि हाम्रो आजको नेपालको परिस्थिति त अन्य विश्वभन्दा हामी कति अविकसित भयौँ भन्ने कुरा हो। सबभन्दा ठुलो कति पछि छौँ र हामीलाई कतिवटा विश्वले छोडेर हामी गयौँ। हाम्रो आर्थिक निर्धनताको दशा कुन लेभलसम्म छ भन्ने कुरा हो। विकास केले हुन्छ भन्ने अर्को प्रश्न हो। विकास केले हुन्छ त भन्दाखेरि विकासको यो डिफिनेसन आफ्नो तरिकाले दिएको छ। फर्स्ट टाइम त पहिला विकास भनेको के हो भन्ने कुरा त ह्यारी ट्रुम्यान 1949मा अमेरिकाको राष्ट्रपति ह्यारी ट्रुम्यानले डेभलपमेन्टको कुरा परिभाषा बनायो। त्यो परिभाषामा उहाँले अब विकासको फरक किसिम, त्योभन्दा अगाडि विकास अविकास भन्ने संसारमा त्यस्तो विचार रहन्छ। अनि यो विचारहरूको पनि अब डाइमेन्सनहरू फरक किसिमको रहेछ। फ्रान्सको 1790को क्रान्तिपछि विचारको डाइमेन्सन पनि बदल्यो। विशेष त यहाँ सबैलाई नमस्कार, म मोहन कार्की, रामेछाप ठोसे वार्ड नम्बर 2 गोकुलगङ्गाको तर्फबाट। विशेष त यहाँ बहस भनेर उहाँले बोलाउनु विषयवस्तु अलिकति गन्तर मन्तर यस्तो बेसी त्यो मलाई अन्यथा नलिनु होला।
हामीले विषयवस्तुमा प्रवेश गर्ने र छिटो यो समय भनेको एकदमै महत्त्वपूर्ण हुन्छ। ती समयमा हामीले समयले पर्खिँदैन, हामीले पर्खिन्छौँ, समय लामो पर्खिँदैन। त्यसैले 11 बजी भनेको कार्यक्रम पनि सम्भवतः 11:30 बजेको साथै सुरु भएको छ। त्यसैले म चाहिँ के भन्छु, सिधै प्रवेशमा गएँ। सम्पूर्ण सबैमा सबै उपस्थित रामेछाप विकास पक्षमा सहभागी रामेछापवासी सबैलाई म मोहन कार्कीको तर्फबाट नमस्कार गर्दछु। अब मैले सिधै विषयमा प्रवेश गरेँ। रामेछापको विकासको लागि मैले योभन्दा झन्डै 10 वर्ष अगाडि नै मेरो बालापनमा लागेको र पछि अध्ययनको क्रममा सम्भावना देखेको किर्पजको अवधारणा बनाएको थिएँ। सायद तपाईँले रामेछाप सृजनशील समाजले कम्पिटिसनमा भाग गराउनु भएको थियो, त्यसमा मैले भिडियो पनि हालेको छु। त्यस गरी मैले प्रस्तुत गर्दैछु किर्पजको अवधारणा। किर्पजको अवधारणा कृषि, पर्यटन, जलविद्युत यी 3टा कुराहरू मैले जोडेको छु। त्यसमा म यसको लामो परिभाषातिर गइनँ, तर छोटोमा अर्थ खुल्ने गरी केही शब्द राख्न चाहन्छु। किर्पजको अर्थ हो कृषि, पर्यटन, जलविद्युत यी 3वटा स्रोत रामेछापसँग छन्। यसको परिचालन गर्न योग्य दक्ष जनशक्ति पनि हाम्रो रामेछापसँग नै छ। हामी मध्येमै छौँ, किनकि हामी त्यसमा अपुरो छैनौँ। रामेछापको भूगोलले दिएको प्राकृतिक सुन्दरता, स्रोत साथै मेहनती मानिसहरूको कर्मभूमि पनि हो। राष्ट्रिय एकतामा कहिल्यै नडगमगाउने साहसी पुष्पलाल, कृष्णलाल, गङ्गालाल पनि रामेछापका सपुतहरू हुन्। त्यसै गरी हरेक जाति र जातहरूको विविधता रहेको रामेछापमा मौलिक नेपाली संस्कृतिहरू समेत रहेका छन्, जसको उजागर हुन नसक्दा ती संस्कृतिहरूको माध्यमबाट पर्यटनभित्रै मनगी आम्दानी गर्न सक्ने सम्भावना छ। देशको बाहुल्य जनसङ्ख्या भएको क्षेत्रीय जातिदेखि लोकोन्मुख हावी जाति समेत रामेछापमा रहेका छन्। रामेछापमा तामाङ समुदायको बाहुल्यता रहेको जिल्ला हो। रामेछापका हरेक क्षेत्रमा मिश्रित जात रहेको भए पनि उमाकुण्डा गाउँपालिका सुनार जातिहरूको बाहुल्यता रहेको छ। दोरम्बा सुनापति गाउँपालिकामा तामाङ जातिहरूको बाहुल्यता रहेको छ। यस्ता देशका महत्त्वपूर्ण जातिहरू पनि रामेछापमा रहेका छन्। हिमाल पहाड तराई तिनै प्रकारले भरिपूर्ण भूगोलमा समावेशी भएको जिल्ला रामेछापले समग्रमा सबै खालका विकासको अवधारणा अवलम्बन गर्न सक्ने आधारहरू हुन्। मैले यी आधारहरू अलिअलि सर्टकटमा प्रस्तुत गरेको छु। तराईसँग जोडिएका समथर भूभागमा आधुनिक कृषिको माध्यमबाट अत्याधुनिक खाद्यान्न उत्पादन गर्नको लागि सिँचाइ, मल बिउ, खाद्यान्न भण्डारण जस्ता आवश्यक काम गर्नुपर्ने हुन्छ। त्यसै गरी पहाडी क्षेत्रमा धेरै मानिसहरूको बसोबास रहेको छ, तर व्यवस्थित बसोबासको योजना भने भएको छैन। पहाडी क्षेत्रलाई सुरक्षित बसोबासको व्यवस्था गरेर मझौला कृषिको अवधारणा साथै छोला स्केलका स्कुल, कलेज, अनुसन्धान केन्द्र स्थापना गरी गुणस्तरीय शिक्षालाई जोड्न सकिने र शैक्षिक पर्यटन समेत विकास गर्न सकिने सम्भावना छ। यसै क्षेत्रहरूमा खेलकुद क्षेत्रको पनि विकास गर्न सकिन्छ। हिमाली क्षेत्रमा विशेष गरेर रामेछापको उत्तरी क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटनको लागि पूर्वाधारको विकास गर्दै लाखौँ लाख पर्यटकलाई लोभ्याउने कार्यक्रमको योजना ल्याई रामेछापबाट देखिने हिमाल, रामेछापभित्र नै रहेका दोलखा, खोला, झरना, नदी, पाखा, पखेराहरू, लहरा पहरा देखाई पर्यटन क्षेत्रबाट ठुलो धनराशि प्राप्त गर्ने आधार म देख्छु। तर पूर्वाधारको कमीका कारण माथि उल्लेखित आम्दानीबाट रामेछाप वञ्चित भएको छ। यो सम्भावना बोकेको पर्यटन क्षेत्र दोलखासँग जोडिएको रामेछापको भूगोल गोकुलगङ्गा गाउँपालिकाको क्रमशः वार्ड नम्बर 1 चुचुरे, 2 ठोसे, उमाकुण्डा 1 को गुम्देल, 2 को बाम्ती भण्डार अन्तर्गत देउराली, खोदुङ, दोलखाको जिरी नगरपालिकादेखि रामेछापको गोकुलगङ्गा उमाकुण्डा हुँदै सोलुखुम्बुको लिपु पिके गाउँपालिका, किन्जादेखि लामजुराको क्षेत्रसम्मलाई अन्तर्राष्ट्रिय पर्यटनको हबको रूपमा विकास गर्न अन्तर जिल्लाको स्थानीय निकायसम्म समन्वय गरेर काम गर्न सकिन्छ। नेपालको अथाह प्राकृतिक सुन्दरताको आनन्द लिन आउने पर्यटकबाट रामेछाप जिल्लाको प्राप्त गर्नुपर्ने आम्दानी प्राप्त गर्नेछ। त्यो आम्दानीले हिमाली क्षेत्रको विकास मात्र होइन, रामेछापलाई आवश्यक पर्दा जिल्लालाई समेत टेवा दिन राष्ट्रिय अर्थतन्त्रलाई फाइदा पुर्याउन सक्छ। त्यसै गरी दोरम्बा सैलुङ गाउँपालिकाले दोलखा र रामेछापको सङ्गम स्थलमा रहेको सैलुङ क्षेत्रको भौतिक पूर्वाधार विकास गरेर अर्थात् भौतिक पूर्वाधार सैलुङको प्राकृतिक बनोट नबिग्रिने गरी गरेर पर्यटनबाट मनगी आम्दानी गर्न सक्ने सम्भावना म देख्छु। जलविद्युतको क्षेत्रमा रामेछाप र दोलखाको सीमा नदी खिम्ती खोलाबाट 60 मेगावाट जलविद्युत उत्पादन भई भारतमा निर्यात भएको र नर्वेको कम्पनीले 50% नेपाल सरकारलाई बुझाइसकेको जलविद्युत यहाँहरूलाई अवगत नै छ। 2 मेगावाटको चाके खोला जलविद्युत राष्ट्रिय प्रसारण लाइनमा योगदान दिइरहेको छ। माथिल्लो खिम्ती 27.2 मेगावाट राष्ट्रिय प्रसारण लाइनमा जोड्ने अन्तिम तयारी छ। मध्ये खिम्तीको काम सुचारू भएको छ। रामेछाप र सोलुखुम्बु जिल्लाका सङ्गम लिखु नदीमा बनिरहेको लिखु 1, 2, 3 लोवर लिखु आयोजनाहरू
निर्माणको क्रममा छन्। यी साना र मझौला जलविद्युतको निर्माणले पनि रामेछापमा जलविद्युतको विकास देखाइरहेको छ। त्यसको अलावा ठुला जलविद्युत आयोजनाको लागि रामेछापसँग जोडिएर बग्ने सुनकोशी तामाकोशीको पानीलाई ठुला जलविद्युत निर्माण गर्न सकिने र त्यसबाट उत्पादित विद्युत विश्वकै सस्तो मूल्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका उद्योगलाई दिएर ठुला स्केलका उद्योग कल कारखाना खोल्न सहज हुने उद्योग कल कारखाना खोलेर हजारौँ लाखौँ रामेछापवासीहरूलाई रामेछापमा नै रोजगार सृजना गर्ने र राष्ट्रिय अर्थतन्त्रमा समेत रामेछापले योगदान गर्न सक्ने सम्भावना छ। जलविद्युतलाई यो अर्थमा अर्थ्याइएको छु। जलविद्युत अथाह भएपछि उद्योग स्थापना हुन्छ, उद्योग स्थापना भएपछि रोजगार सृजना हुन्छ, रोजगार प्राप्त भएपछि आर्थिक उन्नति हुन्छ, आर्थिक उन्नति गरेपछि समृद्धि आउँछ। रामेछापमा राणा शासनकालमा नै उत्खनन गरेर राष्ट्रलाई योगदान दिएका ठोसेमा रहेको फलामखानी तामेमा रहेको तामाक उत्खनन गरी प्रशोधन गर्न पनि विद्युतले सहज बनाउँछ। रामेछाप विकास गर्न यो मात्र नभए अन्य सम्भावना पनि नभएको होइन। र हाम्रो रामेछाप ओखलढुङ्गासँग जोडिएको क्षेत्र साङ्गुटार, सिन्धुलीसँग जोडिएको सेलेघाट, खैरेनीघाट, काभ्रेसँग जोडिएको रुबु, गुन्सी, भदौरे, सोलुसँग जोडिएको किन्जा, गोली, दोलखासँग जोडिएको बजार, ठोसे, शिवलाय, देवीटार, मिर्ती जस्ता बजारलाई रामेछापका नागरिकहरूले ठुलो स्केलमा व्यापारको माध्यमबाट आम्दानी गर्न सक्ने सम्भावनाहरू रहेका छन्। खाद्यान्नको व्यवस्थापनको सबै व्याख्या यहाँ मैले गरेको छैन, किनकि यसका भण्डारणहरू हाम्रो कसरी लाने भन्ने कुरा छ। त्यो चाहिँ अहिले नै ठुला माफिया व्यापारले थाहा पायो भने, तर अर्को मोर्चन भनेर मैले त्यसलाई यहाँ उल्लेख गरेको छैन। माथि उल्लेखित आउँदा दिनमा रामेछापलाई गर्ने विकास मोडल प्रस्तुत गरेको हो, तर दुःखको साथ म व्यक्त गर्न बाध्य छु, मेरो कुनै कसैलाई आरोप लगाउने नीति नहुँदै पनि राजनीतिक पार्टीहरूले नै देशको नीति बनाउने ठाउँमा जाने व्यवस्था छ। सत्य कुरा यही नै हो। त्यो व्यवस्थाले चाहेको खण्डमा माथि उल्लेखित योजनाहरू व्यक्ति विशेष संस्थाले निर्णय रोक्न सक्छ। हामीले जतिसुकै राम्रो काम गरे पनि राजनीतिक नीतिले चाहिँ रोक्न चाह्यो भने व्यवस्थाले रोक्न सक्छ। त्यसैले यी कामहरू गर्न राजनीतिक रूपमा परिवर्तन नगरेसम्म सम्भव छैन। राजनीतिक परिवर्तन युवाहरूको नेतृत्व नआएसम्म माथिका योजनाहरू कार्यान्वयन गर्न सकिँदैन। वास्तविकता यही हो। रामेछापका राजनीतिक पार्टीका नेतृत्व हामीले हेऱ्यौँ भने धेरै जति ठेकेदारहरू कि चाहिँ राणा शासनकालमा भूमिगत भएको भन्दै गुडविल खान पाउनुपर्छ भन्ने सोचका दाँत फुक्लेका, केस फुलेका, दमका रोगी र कुनै लाउरे भएर बल हुन्जेल विदेशमा जागिर खाएका बुढेसकालमा रामेछाप आएर के लछार्छु भनेर लागेको छन्। यस्ता परिपाटी नभत्काएसम्म जसले जति राम्रो योजना ल्याए पनि लागू हुन सक्दैन। त्यसैले रामेछाप विकास बहस गराएकोमा आयोजकलाई विशेष धन्यवाद। मेरो विचार सुनिदिनु हुने सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त।